यिनीहरूको त बाजा बजिसके किनभने यिनीहरू सब भ्रष्टाचारीहरू हुन् देश बेचेर खाइसके यिनीहरूको बाजा मजासँग बजिरह तर कस्तो भने अब पावरले मात्र अलिकति आफू सेभ हुने अलग ठाउँमा हो तर स्वतन्त्र तरिकाले यिनीहरू कोही पनि बचेको छैन वास्तवमा दन जनताहरू अथवा युवाहरू चाहिँ आकुल भएछन् भन्ने एउटा सन्देश गयो नि त आम पार्टीमा होइन यिनीहरूको त यो बुढापाकाहरूको ढ्याङ्ग्रो बजिसक्यो अब सुन्नु न एउटा बालेन शाह भन्ने एउटा व्यक्तिलाई मात्रै नभएर एउटा प्रवृत्ति अथवा एउटा अभियान नै हो राजनीतिक दलहरूबाट वाक्क भएका युवाहरूले सचेत युवाहरूले रोजेको बाटो हो यति साह्रो बालेन बालेन भन्दा बालेन पनि फुरक्क माथि नै हुन् कि बा होइन यति हामीले भनेको नयाँ हाम्रो युवाहरूको नयाँ जोस हो हजुर हामीले फर्स्टचोटि उनलाई साथ दिएको हजुर यति जोस छ भने फेरि हामी अझै पनि पाँच वर्षमा हामी पक्कै बुढो त हुँदैन होला हजुर होइन हजुर पाँच वर्षमा बुढो भइएन भने उनलाई ढाल्न पनि हामीलाई केही फरक पर्दैन हजुर त्यो हिसाबमा सचेत भएर सचेत भएर हामीले जनचेतनासहित गर साथ हामीले दिन्छौँ भनेर अगाडि बढाएको त्यही त यति सारा युवाहरूको देशभरिका युवाहरूको भावनामाथि चाहिँ राम्रोसँग सचेत भएर काम गर्नु पर्यो मेन हाम्रो काठमाडौँ महानगरपालिकालाई उहाँले विशेष ध्यान दिनु पर्यो होइन उहाँले मेन काठमाडौँको ज्वरोलाई राम्रो गराइदिनु भने नेपाल अधिराज्यभरि छरिएका ठाउँहरूमा उनको शिक्षाले अरूले पनि राम्रो गर्न सक्छन् होइन तर एउटा अवसर दिएको हामी पनि युवा होइन हामी पाँच वर्षमा पक्कै बुढो हुँदैन होला फेरि भोलि पनि हामीले फेरि तपाईँहरूले पटक पटक यो उहाँको कामको हिसाब राख्नुहुन्छ युवाहरूले एकदम 100% उहाँलाई एक चान्स दिनियो ठिक छ उहाँ पछि अर्को आओस् या नआओस् त्यो हामीलाई मतलब छैन उहाँलाई फर्स्ट कार्यकालको लागि हामीले अवसर दिने हो उहाँले यति यो राम्रो कार्यकाल गर्नु भने हाम्रो यो काठमाडौँ मात्र होइन नेपाल अधिराज्यभरिको सबै ठाउँमा चाहिँ युवाहरूको चाहिँ स्वतन्त्र रूपमा स्वतन्त्र तरिकाको विकास हुनेछ कसैलाई चाहिँ दुःख हुने छैन अब बालन शाह चाहिँ अहिले हजुरको युवाहरूको मनमा एकदम बसेको एकजना उहाँ सेलिब्रेटी नै हुनुहुन्छ र उहाँ इन्जिनियर पनि हुनुहुन्छ हजुर त्यो हिसाबले चाहिँ उहाँले एउटा योजना पनि बनाइसक्नु भएको छ देशलाई के गर्नुपर्छ के गर्नु पर्दैन भनेर अनि हामी जस्तो युवाहरू आएर यहाँ सपोर्ट गरिरहेछौँ उहाँलाई मध्यनजर गर्दै उहाँलाई हामीले अहिले ल्याउनुपर्छ जसरी पनि युवामाझ उहाँ चाहिएको छ देश कस्तो स्थितिमा गइरहेको छ कस्तो गुज्रिरहेको छ हामीले देखिरहेको छौँ जुन दल आए पनि बालेनलाई अहिले सबैले मन पराएको कारण के भने एउटा युवा नेता पनि हो अलिकति जोस जाँगर भएको हजुर अनि एक त उहाँ फेरि इन्जिनियर पनि हुनुहुन्छ अब तपाईँको यो धेरै पार्टीलाई पनि हालेर हेरिसकेका छन् अब हामीले काङ्ग्रेसलाई एमालेलाई अब तपाईँको जस्तै राक्रपा होइन यो धेरै पार्टीलाई हालेर हेरिसक्यो कुनै पनि पार्टीले चाहिँ अहिलेसम्म तपाईँको राम्रो काम गरेन भने कुनैले पनि छैन हेर्नु होइन अनि एउटा अब अर्को कुरा के छ भने अब जोस जाँगर भएको अलिकति ऊ भएकोमा अहिले अब तपाईँले अब हामीले सक्दो सपोर्ट चाहिँ बालेनलाई नै गर्नुपर्छ किनभने अब तपाईँको अहिले बालेनले यति हार्ने हो भने चाहिँ हार्यो भने चाहिँ अब तपाईँले देश बन्दैन भनेर सोचे पनि हुन्छ हामी यो काठमाडौँवासी यसमा भर पर्ने कुरा हो अब यदि देश राम्रो बनाउने हो भने देशलाई अगाडि बढाउने हो भने चाहिँ हामीले बालेनलाई नै जिताउनु पर्छ सरको शुभ नाम मेरो मनिराम गोइबा तपाईँ यहीँको स्थानीयवासी मतदाता नक्सल नाकोखोरी एक नम्बर वडाको स्थानीयवासी भोट हाल्नुभयो भोट हालिसक्यो हस् धन्यवाद ल हामीले बालेनले हाल्यो बालेनले जित्नुपर्छ यो देशको लागि हजुर अरू नेतालाई सबै खारेज गर्नुपर्छ बालेनलाई रोजेर अरू स्वतन्त्र मान्छेहरू अझै राम्रो राम्रो मान्छे हामीले निकालेर देशलाई अगाडि बढाउनु पर्छ युवाहरूलाई यहाँ आफ्नै देशमा रोजगारी दिनुपर्छ विदेशमा कसैको गुलाम बन्न दिने छैनौँ भने अब बालेनले प्रुफ गर्नुहुन्छ आत्मविश्वास छ हाम्रो भनेको चाहिँ अब बुढा नेताहरूलाई हटाएर अब युवालाई ल्याउने हाम्रो चाहना हो त्यति हो के भन्छ
युवाहरूको चाहिँ जति पनि शक्ति छ नि बालेन शाहप्रति रहेछ भन्ने चाहिँ एउटा चाहिँ 100% चाहिँ उहाँसँग चाहिँ आत्मविश्वास चाहिँ बढ्ने छ क्या होला आज नहोला भोलि त होला नि त भन्ने बित्तिकै सबै चिज चाहिँ एकैचोटि स्ट्रङ नहोला होइन तर भोलि चाहिँ होला नि तर एउटा बाटो त रोज्नु भयो नि सही बाटो त्यो सही बाटो जति आज जो जो राम्रो मान्छेले रोजेछ त्यति मान्छेहरूले एक एकजना रोजिदियो भने भोलि त्यही बाटो फेरि माथि जान नि सक्छ बुढेसकालमा होइन रोग प्रतिरोध गरेर दबाई खाएर देशको चाहिँ आफ्नो चाहिँ विकासतिर नहेरिकन आफ्नो शरीरतिर हेरिरहेको छ नि रोग प्रतिरोधलाई चाहिँ विदेशी दबाईहरू लिएर दबाईहरूमा चाहिँ तिनीहरूसँग दबाईसँग लडिरहेको नेताहरूले चाहिँ देशको विकास के गर्छ जस्तो लाग्यो कि हजुर कमसेकम 6 घन्टा टाइम दिन नसक्ने नेताहरूले महिनाको एकचोटि गएर गाउँमा अथवा 5 वर्षमा एकचोटि होइन गाउँमा गएर म यस्तो भनेर देखाएर तिनीहरूसँग के चाहिँ आफ्नो शक्ति छ जस्तो लाग्छ कि मलाई वास्तवमा भनेपछि अब पैसाको राजनीति खसी काट्ने खुवाउने रक्सी खुवाउने जमाना गयो त्यसो भए होइन खसी काट्ने नि खुवाउने त गए तपाईँको म जन्मेको चाहिँ गुल्मी चन्द्रकोट गाउँपालिकामा होइन पछि म चितौन सरे गुल्मीमा नि आज ती पहिलाका माओवादी भनौँदाहरू ती यस्ता माओवादी हुन् कि उनीहरूले आफ्नो चाहिँ दुईटा बुढी उनीहरूका चाहिँ आरसिसीका घर गरिब जनताहरूको चाहिँ कुनै पनि नदेखाउने त्यो राजनीतिमा चाहिँ गरिब दुखी जनता त्यो नबुझेका मान्छेहरूलाई चाहिँ तिनीहरूलाई चाहिँ आफ्नो ठाउँमा चाहिँ के अरे माथि उचाल्ने उनीहरूको नामहरू उनीहरूको आफन्तहरूको नाम चाहिँ फेसबुक अथवा ट्विटरमा आउने तर गरिब जनताहरूको चाहिँ कुनै पनि नआउने त्यस्तालाई के राजनीति भनेर मैले आफै अवलोकन गर्ने भन्ने भयो क्या हिजै पनि बुढो भएर त बालेनलाई भोट दिए तिमीहरूले पनि बालेनलाई दिनु है भनेर भन्दै हुनुहुन्थ्यो हाम्रो छेउमा भनेपछि बुढापाकाको पनि आएको छ त्यही आधारमा बालेन शाहले जित्नुहुन्छ भन्ने एकदम आशा छ बालेन शाहको विषयमा कुरा गर्दा धेरैलाई के आरोप पनि लाग्यो भने बालेन शाहलाई यहाँ चिच्याउनेहरू काठमाडौँ बाहिरका मतदाता हुन् होइन अब फेसबुकमा चिच्याउँछन् सामाजिक सञ्जालमा मात्रै कराउँछन् भन्ने आरोप लागेको थियो आरोप त लागेको थियो बाहिरकाले चिच्याएका हुन् तर काठमाडौँका जुन काठमाडौँ महानगरका बासिन्दाले पनि अत्याधिक मत दिनुभएको छ किनभनेदेखि आजित भाइ झन्डावाला पार्टीसँग आजित भएर चाहिँ युवा पुस्ताले चाहिँ बालेनलाई रोजेका हुन् अवश्य पनि बालेनले जित्छन् आगो